रवि छानी लेखेर हटाइदिनु म गान्धी पण्डित हो मलाई कुनै मान्छेले रिसिटमा 5 करोड रुपियाँ मलाई दिएको तर मेरो खातामा आएको होइन गान्धी पण्डित दुवा अरू अर्कैमा गयो तर नाम मेरो राखियो अनि अनि ए गान्धी पण्डित तिमी ऋणले तिरेको तिरेन तिमी तिर्न आऊ भनेर सहकारीले बोलायो भने म दोषी भएँ रवि र जीवी यता पार्टनर हुने अनि रविकै नाममा चाहिँ ऋण लगानी भएको देखिने उहाँले चाहिँ नि मलाई थाहा नै छैन मेरो नाममा कसरी ऋण आयो अचम्म प्रकट गर्नुभएको छ त्यतिकै दिन्छ भन्नुभयो रवि लामी छानामा लगानी भयो भने कसरी भन्नुभयो लगानी हुन्छ र निवेदन नदिकन त्यस भए निवेदन चाहिने एउटा कसरी ऋषि लेखेर गान्धी पण्डितलाई पैसा दिएको हुँ भनेर यदि कुनै त्यहाँ क्रिएट गऱ्यो भने म 10 करोडको भागी हुन्छु त्यति मात्र भन्नु मलाई रवि लामिछानेलाई चाहिँ त्यही इस्युलाई हेर्न त्यहाँ दृष्टिकोण एउटा हुनुपर्छ ऊ गृहमन्त्री भएकोले अर्को भए त्यहाँ अर्को हुन्छ भन्ने होइन कानुनलाई चाहे रवि लामिछाने भने चिन्दैन कानुनले गोर्खा मिडियाको पनि अध्यक्ष जीवी राई र जुन सहकारीले ऋण लगानी गर्यो त्यसको पनि अध्यक्ष जीवी राई यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा त्यस जीवी राईमा लाग्नु हुन्छ भन्नु खोजेको रवि लामिछाने मात्रै त्यहाँ संचालक जीवी राई भए अरू पनि त छन् नि अरू संचालकको पनि दोष छैन त्यसै त आएन नि त सरकार या मन्त्रीले यो मान्छेलाई शिवजीलाई कारवाही नगर गान्धी पण्डितलाई कारवाही नगर भनेर पो बचाइरहेछु त हामी त्यस्तो भाष्य नमनाऊ वरिष्ठ अधिवक्ता प्रोफेसर डाक्टर गान्धी पण्डित हुनुहुन्छ सर स्वागत छ हजुरलाई नमस्ते शिवजी सर अब धेरै समयबाट एउटा विषय निकै चर्चामा छ अहिलेका हाम्रा बालवालाई गृहमन्त्रीको सन्दर्भमा यो सहकारी प्रकरणमा जोडेर एक थरीले ठग सिधै ठग गृहमन्त्रीलाई ठग भनेर प्रसारित गरिरहेका छन् उहाँले फेरि त्यसको प्रतिरक्षा गरिरहनु भएको छ अब यो विषय सल्टिँदा पनि नसल्टिने तर आरोप चाहिँ लागिरहने जस्तो एउटा बडा विचित्रको परिवेश अहिले निर्माण भएको छ सरले बोली पनि रहनु भएको छ साँच्चै गृहमन्त्रीको दोष छ कि छैन अथवा आरोप लगाउनेहरूको कति गम्भीरताका साथ तथ्यमा टेकेर आरोप लगाइरहेका छन् के हो सर यसमा अलिकति जनताले बुझ्ने गरी साधारण तरिकाले यो कानुनी कुरा पनि भएको र विश्लेषण गर्नुपर्ने पनि कुरा भएको कारणले सरबाट आउँछ भन्ने अपेक्षाका साथ आज हामी आयौँ यसलाई बताइदिनुहोस् न सर के हो कुरा शिवजी अब सहकारीको जुन समस्या विकराल रूपबाट नेपालमा देखिएको छ र त्यो सहकारी को समस्या भनेको के हो भने सर्वसाधारणले विभिन्न ब्याजको आशा राखेर ब्याङ्क र अरू वित्तीय संस्थामा भन्दा बढी ब्याज पाउने लोभ या चाहनाले सहकारीमा राखिन्छ सहकारीले पनि समय समय ब्याज चाहिँ दिने तर ती सहकारीले त्यो पैसा सर्वसाधारणले चिया बेचेर सिगरेट बेचेर खनेर थोर थोरै दैनिकी रूपमा जम्मा गरेको पैसालाई जुन सहकारीको रूपबाट एकमुष्ट जम्मा हुन्थ्यो त्यो पैसालाई सहकारीका व्यवस्थापकले आफ्नो निजी स्वार्थ फाइदाको लागि त्यसलाई जुन तरिकाबाट त्यो जिपिजीको पैसालाई सदुपयोग गरेर लानु पर्थ्यो नगरिकन जग्गामा लगानी गर्ने अरू सेयरमा स्टकमा गर्ने र त्यो गर्ने सन्दर्भमा धेरै ठाउँमा चाहिँ सहकारीको समस्या आउँदाखेरि अहिले चाहिँ रियल इस्टेट जग्गाको कारोबार घटेर बिक्री नहुने सेयरको मार्केट तल गएपछि धेरै सहकारीका सञ्चालक त्यसका समिति अध्यक्षहरूले त्यो पैसा दुरुपयोग गरेको सन्दर्भमा सहकारी धमाधम चाहिँ चाहिँ समस्याग्रस्त घोषणा भएका छन् पैसा दिन सकेको छैन भागा भएको अवस्था छ कोलाहालको अवस्था छ यो सन्दर्भमा अचानक आएर रवि लामिछाने गृहमन्त्रीजीको पनि नाम मुछियो के अर्थले मुछियो भने रवि लामिछानेजी गोर्खा मिडियामा पनि यो ग्यालेक्सी टिभीको एउटा चाहिँ एजुकेटिभ डाइरेक्टर 9 महिनाको लागि बसेको भनी सुनेको छु मैले डकुमेन्ट देख्न पाएको छैन र आज तपाईँले यो जो सहकारी र सित जोडिएका सन्दर्भमा रवि लामिछानेको कुरा गर्दै जाँदाखेरि म एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने म रवि लामिछानेजीको विरोध गर्न पनि बसेको होइन यहाँ समर्थन गर्न पनि बसेको होइन र रवि लामिछानेको सन्दर्भमा उहाँ निर्दोष हुनुहुन्छ भनेर भन्न खोजे पनि होइन दोषी छ भने भन्न खोजेको त्यो मेरो भन्ने तर कानुनले के भन्छ तपाईँ एउटा वरिष्ठ अधिवक्ताको हिसाबमा कानुनी कुरा बताइदिनु पर्यो तपाईँले आज अब कानुनी कुरा बताउँदाखेरि पनि त मैले त केही डकुमेन्टहरू त हेर्न पऱ्यो हेर्न पऱ्यो केही डकुमेन्ट त बाहिर आएको छैन त्यो त के रवि लामिछानेसित हुन्छ डकुमेन्ट कि त त्यो डकुमेन्ट सहकारीसित हुन्छ कि त छानबिन गर्ने जुन प्रहरी छानबिन गरेका छन् ती चिन्ता भएको अरूसित हुँदैन त्यसै तर त्यति भन्दै गर्दा पनि केही धेरै मिडियामा धेरै कुराहरू आएका छन् त्यसलाई आधार मानेर त्यो मिडियामा आएका डकुमेन्टहरू तथ्यहरू यदि सत्य हुन् भने त्यसको आधारमा कानुनी रूपबाट चाहिँ म यसलाई हेर्न सक्छु त्यसैले तपाईँको टिभीबाट मैले जुन रवि लामिछाने ल्याएको छु मैले कुनै पक्षको लागि बोल्ने होइन तपाईँका
निर्दोष या एकदम केही जानकारी राख्न चाहने श्रोतालाई यसको कानुनी पाटा र राजनीतिक पाटालाई मैले बताउनु खोजेँ. रवि लामिछानेजीलाई अहिलेको वर्तमान गृहमन्त्रीज्यूलाई सहकारीको ठगी प्रकरणसित जोड्दा उहाँले सहकारीको पैसा हिनामिन गर्नुभयो. उहाँ जीवीर राई सँगसँगै सहकारीको पैसा सर्वसाधारण पैसालाई नोक्सानी गर्नुमा उहाँ लाग्नु परेको छ. त्यसैले गर्दा उहाँले सहकारीको कारवाहीलाई रोकिदिनु भएको छ भनिन्छ. यावत कुराको सन्दर्भमा उहाँलाई जोडिदिएपछि यसले दुईवटा पाटोलाई यसले चाहिँ दुईवटा इस्युलाई चाहिँ यसले उठायो, उजागर गर्यो. एउटा इस्यु कानुनी रूपमा रवि लामिछानेको हैसियत के छ, उहाँ कुन हकमा दोषी हुनुहुन्छ र कुन कानुनले उहाँलाई दोषी बनाउँछ भन्ने एउटा कुरा आयो. राजनीतिक पाटोमा कानुन जे होला, कानुनबाट भने राजनीतिक पाटोबाट उहाँ गृहमन्त्री जस्तो एउटा स्वतन्त्र पार्टीको 21 सिट लिएको पार्टीको अध्यक्ष भएको र युवा वर्गलाई प्रतिनिधित्व गर्ने व्यक्तिले यस्तो घटना आइसक्दाखेरि उहाँले राजीनामा दिने कि नदिने भन्ने पनि प्रश्न छ. त्यसैले मैले हेर्नु नै, म आज तपाईँको श्रोतालाई कानुनी पाटो के हो र राजनीतिक पाटो के हो म तपाईँलाई यो इन्टरभ्यूको माध्यमबाट त्यसलाई खोतल्ने, त्यसलाई विश्लेषण गर्ने सकिन्छ भने तपाईँको श्रोताले बुझ्न सक्ने गरेर यसलाई प्रस्तुत गर्ने मेरो प्रयास पनि छ. यो सन्दर्भमा भन्दाखेरि म कानुनी पाटो जाउँ, म किनभने म कानुनको प्राध्यापक भएको, 37 वर्षसम्म कानुन पढाएको, कम्पनी ल, इन्टरनेसनल ट्रेड, अन्तर्राष्ट्रिय विषयवस्तु मेरो क्षेत्रका परिवार त्यसको विद्यार्थी हुँ. त्यसैले गर्दा म कानुनी पाटोमा जाउँ. कानुनी पाटोमा हेर्दै जाँदाखेरि अहिलेसम्म मसित हुन त हामी कानुन व्यवसायी भएको नाता र कानुनको विद्यार्थीको नाताले हामी लिखितमको अगाडि वकितमलाई हामी विश्वास गर्दैनौँ. मुखले प्रसारमा आउने कुरा हो, कागजले बोलेको कुरा जे छ त्यसलाई हामीले एज अ कानुनको दृष्टिले, न्यायको दृष्टिले त्यो लिखितमलाई नै हामीले मा आधारित हुनुपर्छ र त्यही लिखितमा आधारमा हामीले आफ्नो राय या दृष्टिकोण व्यक्त गर्ने हो. तैपनि यति आएका डकुमेन्टबाट के देखिन्छ भने एउटा तथ्य के छ भने रवि लामिछाने गोर्खा मिडियाको सञ्चालक समिति हुन् केही समय, भला उनले आफ्नो सञ्चालक समिति सेयर पनि बेचे. साथसाथै रवि लामिछानेकोले एउटा व्यक्ति सञ्चालकको हैसियतले होइन कि रवि छाने एउटा व्यक्तिको हैसियतले, गोर्खा मिडियाको सञ्चालक होइन आफ्नो व्यक्तिहरूले व्यक्तिगत रूपबाट ऋण लिएर विभिन्न सहकारीमा ऋण लिएर त्यो ऋण चुक्ता नगरेको या चुक्ता चाहिँ पछि गरेर र कतिपय पैसा चाहिँ उनले ऋण लिएर ग्यालेक्सीमा आएको छ भन्ने परिपाटीमा र जीवी राई ग्यालेक्स जुन गोर्खा मिडिया सञ्चालक समितिको अध्यक्ष जीवी राई जस रवि लामिछानेको पार्टनर ग्यालेक्स टिममा त्यही जीवी राई अहिले जो विभिन्न चाहिँ सहकारीको जुन समस्या छ त्यहाँ उनी अध्यक्ष पनि हुन्, सञ्चालक समितिको अध्यक्ष पनि हुन्, उनकै नेतृत्वमा ती संस्थाहरूमा गरेका थिए र उनले नै ऋण प्रवाह गरेका हुन्. यो सन्दर्भमा अब रवि लामिछानेजी र जीवी राईको सम्बन्ध चाहिँ पनि दुईवटा पाटो छ. एउटा जीवी राईसित सञ्चालक भएर गोर्खा मिडियामा बस्ने एउटा हैसियत, अर्को स्वतन्त्र रूपबाट जीवी राई त्यो बाहेक उनी व्यक्तिगत रूपबाट यी विभिन्न सहकारीमा पोखरा बुटौल चितवनमा भएका सहकारीका सञ्चालक समिति अध्यक्ष पनि हुन्. त्यसैले आजको दिनमा यो समस्या कहाँनिर आएर जोडियो भने जब चितवन पोखरा बुटौल र कहाँ चाहिँ चाहिँ सहकारी जसमा जीवी राई अध्यक्ष थिए उनले डिपोजिटको पैसा फिर्ता नगरेको र डिपोजिटको पैसा हिनामिना गरेर विभिन्न कतिपय कति करोड चाहिँ उनले व्यक्तिगत रूपबाट नै लगानी गरेर ग्यालेक्सीमा मैले ल्याएको हुनाले त्यो सन्दर्भमा शङ्खाको घेरामा अनुसन्धानको घेरामा अब रविलाई चाहिँ आउनुपर्छ. किनभने रवि लामिछाने सञ्चालक समिति अध्यक्ष के अरे एक्जिक्युटिभ डाइरेक्टर भएको नाताले टिभी चलाउँदा पनि उनले पनि सञ्चालक समितिमा चाहिँ इन्भल्भ भएको हुनाले उनको नै संलग्नता भएको उनले राजीनामा दिनुपर्छ, छानबिनको घेरामा आउनुपर्छ भनेर कुरा उठाइदिएपछि कुरा उठिराखेको छ अहिले. अब कानुनी रूपबाट के देखियो भने यदि रवि लामिछाने ग्यालेक्सीमा या गोर्खा मिडियामा उनी सञ्चालक थिए भने के देखियो भने गोर्खा मिडियाले यो सहकारीबाट ऋण लिएको हो. ऋण लिने एउटा भूमिका हुन्छ, ऋण दिने अर्को भूमिका हुन्छ. ऋण दिनेले गलत तरिकाबाट उसले प्रक्रिया नपुर्याएर दिएको ऋण छ भने त्यसमा सहकारी ऐनअनुसार चाहिँ त
त्यो सञ्चालक या जीबी राई भिन्दै कारवाहीको घेरामा पर्छ। यसमा दुईवटा कुरा छ है सर, अलिकति बुझ्ने गरी, एउटा सवाल छ गोर्खा मिडिया नेटवर्क भनेको प्राइभेट कम्पनी भयो, लिमिटेड कम्पनी, प्राइभेट लिमिटेड भयो होइन त, गोर्खा मिडियाले चाहिँ सहकारीबाट त ऋण नै लिन पाउँदैनथ्यो, त्यसमा ऋण लिएको छ र त्यो ऋण लिँदाको बखतमा रवि लामिछाने पनि प्रबन्ध निर्देशक छन् त्यो कम्पनीको, र ऋण दिने सहकारी फेरि उनको त्यही कम्पनीको पार्टनर भएको मान्छे छन् फेरि जीबी राई, एउटा यहाँनिर विरोधाभास छ, यो एउटा गोर्खा मिडियाले लिएको ऋणको सन्दर्भ भयो, अर्को चाहिँ रवि लामिछानेकै नाममा पनि 1.5 करोड रकम निकालिएको, तिरिएको, के गरिएको, तर रवि लामिछाने नाम चाहिँ त्यहाँ छ, उनले त्यो नाम मलाई थाहै छैन त्यतिकै मेरो नाम राखेको हो, जबरजस्ती मलाई यसमा घुसाइयो भनेका छन् क्या, यो दुईटा विरोधाभास एकदम राम्रो क्या अहिले यसमा। अब म अलिकति यसलाई स्पष्ट पार्नको लागि, गोर्खा मिडिया लिमिटेड भनेको कानुनी व्यक्ति हो, तपाईँलाई थाहा छ है, कानुनी व्यक्ति भनेको कम्पनी आफैको दिमाग, बोली, घाँटी, हात त हुँदैन, त्यो कानुनमा दर्ता गरेर सिर्जना गरिएको हो, त्यसै कारणले गर्दा त्यसको हात खुट्टामुख आफूले केही पनि गर्न सक्दैन, त्यसैले त्यसलाई कानुनी व्यक्ति भनेको हो। तपाईँ हामी भनेको प्राकृतिक व्यक्ति, कम्पनीको सन्दर्भमा कानुनले प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति फरक हुन् भनेर छुट्याएको छ। प्राकृतिक व्यक्तिले कसरी काम गर्छ त्यसो भए, उसको दिमाग पनि छैन, हात पनि छैन, लेख्न सक्दैन, बोल्न सक्दैन, काम त चल्दो रहेछ। कम्पनी लको एउटा सिद्धान्त जुन कुरा आयो हामीले अहिले बुझ्नु जरुरी छ, कम्पनी लले के भन्छ भने, यस्ता कानुनी व्यक्ति जसको आँखा कान मन हुँदैन, देख्न पाइँदैन, त्यसलाई काम गर्नको लागि, तर उसलाई कानुनी व्यक्ति छ र आफूले सम्पत्ति लिन पाउने, आफूले कारोबार गर्न पाउने, त्यो कानुनी व्यक्तिले बेड पिच गर्न पाउने, त्यो कानुनी व्यक्तिले अरूलाई मुद्दा पनि हाल्न सक्ने, अरूको मुद्दा पनि लाउन सक्ने, त्यो कसरी हुन्छ त भन्दाखेरि, यो कानुनी व्यक्तिलाई सञ्चालनको लागि सञ्चालक समिति राखिएको हुन्छ, सेयर होल्डर राखिएको हुन्छ, यी सञ्चालक समितिका सदस्य सेयर होल्डरले कम्पनीको तर्फबाट, ती सेयर होल्डरले आफ्नो काम गरे होइनन्, कम्पनीको तर्फबाट कम्पनीको हितको लागि कम्पनीलाई को प्रतिनिधिको रूपले काम गरेका हुनाले, ती व्यक्ति सञ्चालक समितिले जे निर्णय गरे पनि त्यो निर्णय सञ्चालक समितिको सदस्यको होइन कि ती सञ्चालक समितिमा बस्ने व्यक्तिले कम्पनीको तर्फबाट गरेको मानिन्छ। त्यस्तै गरिकन भने यसमा प्राकृतिक व्यक्तिकोले चाहिँ दोषी ठहर हुने या निर्दोष हुने भन्ने भन्दैछु, कानुनी व्यक्तित्व साधारणतया सञ्चालक समितिमा भएका सदस्यले गरेको कामको दायित्व कम्पनीले लिनुपर्छ, सञ्चालकले होइन, लिनु हुँदैन, त्यो त भने है म आउँदैछु फेरिदेखिलाई, फेरि त्योभन्दा व्यक्तिले जे पनि गर्न पाउँछ भन्न खोजा हो भन्दा होइन, कानुनी व्यक्तिलाई चलाउने पनि त प्राकृतिक व्यक्तिले हो नि, त्यसै हुनाले कानुनी व्यक्ति र प्राकृतिक व्यक्तिको चाहिँ फरक छ। कानुनी व्यक्तिले केही काम गर्यो आफ्नो व्यक्तिगत रूपबाट, कम्पनीलाई नगरिकन बाहिर गऱ्यो र कम्पनीको स्वार्थ जोजिएको छैन भने त्यो कम्पनीले उसलाई छुन पाउँदैन। त्यस्तै गरेर कम्पनीले कुनै काम गरेको छ, हुन्छ सञ्चालक त्यो प्राकृतिक व्यक्तिले गर्छ, तर कम्पनीले गरेको कामबाट केही कम्पनीलाई हानि नोक्सानी भयो, केही जिम्मेवारी बढ्यो भने त्यो जिम्मेवारी चाहिँ सदस्यमा सर्दैन। तर यति भन्दै गर्दा, यसले यो प्राकृतिक व्यक्ति र कानुनी व्यक्तिको सन्दर्भमा प्राकृतिक व्यक्ति कानुनी व्यक्तिलाई प्राकृतिक व्यक्तिले प्रतिनिधित्व गर्ने हुँदा दुरुपयोग हुनसक्छ, कम्पनीको पर्दामा रहेर पछाडिबाट सञ्चालकले कम्पनीलाई नोक्सान आफूलाई फाइदा हुने पनि काम गर्न सक्छन्। त्यसै हुनाले कम्पनी लमा के भने चाहिँ के भने फिड्युसियरी ड्युटी, एउटा चाहिँ फिड्युसियरी दायित्व हुन्छ, सचै सञ्चालकले जे काम गर्दाखेरि पनि कम्पनीको हित र नोक्सान नहुने गरी काम गर्नुपर्छ। यदि सञ्चालकले त्यस्तो स्वार्थ बाजिने गरेर कम्पनीलाई नोक्सान हुने गरेर आफूलाई फाइदा हुने गरेर काम गर्यो भने कम्पनी ल अनुसार सजाएको भागी हुन्छन्। यो सन्दर्भमा आज रवि लामिछानेले जुन गोर्खा मिडियामा बसेका थिए उनी चाहिँ एउटा चाहिँ त्यसको सञ्चालक हुन्, अब उनले एउटा चाहिँ सेयर लिए कुनै सहकारीबाट, एउटा पाटो छ, अर्को जीबी राईले पनि त्यो चाहिँ यताको अध्यक्ष भएर माग्ने, उताको अध्यक्ष भए दिने जीबी राईको छ, हो जीबी राईको भूमिका यता पनि अध्यक्ष दोहोरो छ, ऋण लिने तर्फको पनि अध्यक्ष भए, दिने तर्फको पनि अध्यक्ष उनी नै भए, जीबी राई नै भए। अब रह्यो भने कम्पनीले त लिएको हो, कम्पनीले लिएको सेयरको दायित्व सदस्यमा सर्दैन, सञ्चालकमा सर्दैन, तर जीबी राईको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ, उताको कम्पनी कहिले पनि एउटा कम्पनी आफ्नो स्वार्थ बाजिनी गरेर कम्पनीबाट कारोबार ऋण गर्नु हुँदैन, किनभने जब यी सञ्चालकको रूपबाट उनले जब
सहकारीबाट एक त ऋण लिनै पाउनु तपाईँ थाहा छ मेम्बर सदस्य पहिलो कुरा त सदस्य बाहेक लिन पाउँदैन निजी कम्पनीलाई यसरी कम्पनीमा त जानै पाएन सहकारीको त्यो आफैमा गलत छ फेरि लिनेर दिने एउटै छ त्यसको साझेदार त रवि लामिछाने छ नि त गोर्खा मिडिया नेटवर्क हो र साझेदारी कुन हक छ भने अब साझेदारी त्यो कम्पनीको सदस्य भएर मात्र होइन त्यो साझेदारी हुने प्रमाण पनि देखिन्छ कहिलेकाहीँ कम्पनीको एउटा अध्यक्षले हुन त हाम्रो चलन के छ भने सञ्चालक समितिको एउटा मान्छेले काम गर्यो भने सबैलाई मुद्दा चलाइदिने चलन छ तर कानुनी दृष्टिकोणबाट मुद्दा चलाउनु भनेको ती दुईवटाको सहकार्यबाट के काम भएको छ कहाँ कहाँ हानि नोक्सानी पुर्याएको छ माइनुट के गरेको छ खाता कसले सञ्चालन गरेको त्यो त तपाईँ देख्नु पाउनु भएको छैन कहिलेकाहीँ के भने मेडिकल र चाहिँ एक्जिक्युटिभ डाइरेक्टर बसेर खाता सञ्चालन नगर्ने हुन्छ ऋण लिँदाखेरि प्रोसेस गर्ने अर्कै मान्छे होलान् ती नजाउँ मैले यो भन्दै गर्दा रवि लामिछाने चाहिँ गाइडले मारेको चोको छ ऊ निर्दोष छ भन्न खोजे पनि होइन मैले खालि कानुनी कुरा चाहे रवि लामिछाने चाहे हरि लामिछाने आएको भए पनि हेर्ने आज रवि लामिछानेलाई चाहिँ त्यही इस्युलाई हेर्न चाहिँ दृष्टिकोण एउटा हुनुपर्छ ऊ गृहमन्त्री भएकोले अर्को भए चाहिँ अर्को हुन्छ भन्ने होइन कानुनलाई चाहे रवि लामिछाने भने चिन्दैन कानुनले रवि लामिछाने मन्त्री पनि चिन्दैन रवि लामिछाने एउटा व्यक्ति नागरिक हो जो कानुनभन्दा मुनि माथि हुँदैन नेपालको कानुन व्यवस्था प्रधानमन्त्री गृहमन्त्रीले पनि पर्छन् गलत काम गरिरहेको छ भने गृहमन्त्री प्रधानमन्त्री सजायको भागी हुनुपर्छ भन्ने मान्यतालाई आश्मा साथ गर्दै जब गर्ने बेलामा मैले रवि लामिछानेको नितान्त गरेँ होइन त्यो पक्षमा चाहिँ के देख्छु भने रवि लामिछानेको ऋण लिनमा डाइरेक्ट त्यहाँको किनभने ऋण दिँदा माग्ने मात्रै कुरा होइन दिने कुरा हो नि दिने कुरा माग्न त मैले माग्न सक्छु मैले माग्दैमा दिन नमिल्ने छ भने त संस्थाले दिनुपर्ने होइन दिनु हुन्थेन नि तर यहाँ केन्द्र जीवी राई दुवैतिर भएको हुनाले उसले गलत तरिकाबाट लोन दियो दिने गलत दियो दिएपछि ल्यायो कम्पनीले ऋण लिन चाहिँ पाउँछ है सहकारीबाट पाउँछ कहीँ जहाँ पनि सहकारी होइन ऋण लिन पाउँछ सहकारीबाट पाउँदैन पाउँ सर ऋण लिने कुरा मैले गएँ भने मैले कुन ठाउँमा ऋण लिने नलिने मेरो इच्छा होइन नि ऋण दिनेको कुरा हो कि मैले जहाँ पनि माग्न सक्छु मैले राष्ट्र ब्याङ्क गएर ऋण माग्न सक्दिनँ तर राष्ट्र ब्याङ्कको नियमले ऋण दिँदैन यदि मैले राष्ट्र ब्याङ्कबाट अहिलेको कानुनले राष्ट्र ब्याङ्कले कुनै व्यक्ति गान्धी पण्डितले ऋण माग्नै पाउँदैन लिन पनि सक्दैन तर मैले मागेँ भने दोष मेरो हुन्छ हुँदैन र उसले दिएन भने त सिद्धियो त्यसै मागे नै अपराध हो भने राष्ट्र ब्याङ्कले दिए पनि नदिए पनि गान्धी पण्डित ऋण लिएर माग्यो भने ऋणै माग्न नपाउने मान्छे निषेध गरेका छैन ऋण माग्न त निषेध गरे ग्यालेक्सी टिभीलाई ऋण माग्न कुनै पनि संस्थामा ऋण लिए भनेर माग्न रोकेको छ गोर्खा मिडियाले छैन के कुरा रोकेको छ भने त्यो माग्नु भन्नेमा दिनीले दिनु हुँदैन सहकारीलाई व्यक्तिलाई उसको सदस्यलाई मात्र ऋण दिनु बाहिरको व्यक्तिलाई त्यसो मैले यसरी बुझेँ सर यो पाटोमा ऋण लिने भन्दा ऋण दिनेको दोष छ जहिले पहिलो कुरा के भने जहिले पनि ऋण जसले अर्काको पैसा जिम्मा लिएर बस्छ सबभन्दा पहिलो दायित्व दिनेको हो र अर्को कुरा गोर्खा मिडियाको पनि अध्यक्ष जीवी राई र जुन सहकारीले ऋण लगानी गर्यो त्यसको पनि अध्यक्ष जीवी राई यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा जीवी राईमा लागु हुन्छ भन्न खोजेको रवि लामिछाने मात्र होइन त्यहाँ सञ्चालक जीवी राई अरू पनि छन् नि अरू सञ्चालकको पनि दोष छैन त्यसै त आएन नि त आउनु पर्थ्यो आज उठाउँ तपाईँले उठाउँदाखेरि खालि रवि लामिछाने सञ्चालक भएको नाताले चाहिँ गृहमन्त्रीबाट उठाउनु यही हो मैले भनेको अरू पनि त्यहाँ पाँचजना सञ्चालक छ खै अरूको नाम आएको किन अरू सञ्चालक रवि लामिछानेले गृहमन्त्री नमानौ न रवि लामिछाने पनि सञ्चालक अरू एबिसी जीवी राई बाहेक अरू तिनजना सञ्चालक छ यहाँबाट बुझेँ मैले यो दोषीको केन्द्रबिन्दुमा जीवी राई छन् यसमा त्यो पक्राउ पऱ्यो गरे पछाडि मात्र दिन नहुने ऋण दिए नि त हिँडामिन त्यो ऋण लिनलाई पनि उसले गलत तरिका अप्नाएको हुनाले गर्यो बरु एउटा कुरा के छ भने यो कम्पनी चाहिँ दोषी कहाँ हुन्छ भने ऋण त तिर्नुपर्छ नि त जे जसो पनि तिरेको छैन नि पैसा हो किन हो त्यसैले गोर्खा मिडिया पनि दोषी छ ऋण नतिरे बापत त्यसलाई हुनपर्ने ऋणमा नतिरे बापत जे जे कारवाही कम्पनीलाई त कारवाही हुँदैन अब त्यो कम्पनीको माध्यमबाट लिएको सञ्चालकलाई दोषी हुन्छ कि हुँदैन भन्नको लागि चाहिँ त्यो ऋण लिँदाखेरि सञ्चालकको भूमिका के छ जीवी राई त देखियो उसले त डाइरेक्ट के देख्यो भने ऊ अध्यक्ष भएर उसले नै माग्न गयो उसले लिएर आयो अब त्यो माग्ने सन्दर्भमा अब निवेदन कहाँबाट गएको छ सञ्चालक समितिको निर्णय के छ त्यसमा कसको साइन हुन्छ कहिले सञ्चालक समिति हुँदैमा उप अनुपस्थित पनि हुन्छ यी सबै चिज अब ऋण लिने प्रक्रियामा को को सहभागी थिए माइनोरिटी यो कुरा बुझ्यो सर
अर्को त रवि लामिछाने व्यक्तिकै नाममा पनि ऋण लगानी भएको छ, जबकि उनी कुनै सहकारीको सदस्य ऋण केही पनि छैनन्। रवि लामिछानेको नाममा पैसा निकालेर खाइएको छ। रवि लामिछाने वा रवि लामिछाने जस्ता व्यक्ति जसले कुनै सहकारीको सदस्य पनि छैनन् त्यस्तोले ऋण लिएको रहेछ भने के हुन्छ त? सदस्य नभइकन ऋण मागेर भने सहकारी त सदस्य भएको ऋण लिनु अपराध होइन नि, अपराध भनेको छैन। के चाहिँ अपराध भनेको छ भने मेम्बर नभएको मान्छेलाई ऋण दियो भने त्यो कर्पोरेट गभर्मेन्ट भएन कानुन विरुद्ध तँ चाहिँ दोषी हुन्छस् भनेर त्यो ऋण दिने सञ्चालकलाई चाहिँ कारवाही हुन्छ, लिनेलाई होइन। मैले मलाई जस्तो मैले माग्न जस्तो मैले एउटा मानौँ मैले नोबेल ब्याङ्कमा गएर ऋण मागेँ, नोबेल ब्याङ्कमा ऋण माग्दा म ऋणले मैले कोलेटरल दिनुपर्छ, जमानत दिनुपर्छ, अरू विभिन्न चिजहरू राख्नुपर्छ, धितो राख्नुपर्छ। धितो त्यहाँ दिएन, मैले पर्सनल व्यक्तिगत जवानीमा ऋण देऊ भन्यो र उसले दियो भने के हुन्छ त? म दोषी हुन्न, म मेरो दायित्व के हुन्छ नि? लिएको नि त तिर्नु पऱ्यो, भोलि तिरिनँ भने म दोषी हुन्छ। कारबाहीको चाहिँ दायरामा को आउँछ त भन्दाखेरि ब्याङ्क आउँछ। सरी जस्तो ऋण लिने मान्छे चाहिँ दोषी नै हुँदैन जसरी कुरा गरिरहनु भएको छ त्यसो हुन्छ र रवि लामिछानेको नाममा वैधि नपुर्याइकन लोन लिएको देखिन्छ। मैले भनिनँ रवि लामिछाने भनिनँ, रवि ऋण आफै माग्नु गलत होइन, रवि लामिछानेले ऋण लिएर तिरेन भने चाहिँ दाबी हुन्छ। अब मैले सुने हुन्छ तपाईँलाई पनि थाहा छैन, खाएको मलाई पनि थाहा छैन। अहिले के भन्यो रवि छाने अस्ति बोल्यो भने मैले ऋण मागेको छैन, मैले सही गरेको छैन, जुन ऋण मैले मागेँ मेरो ऋण मेरो खातामा आएको छैन त म कसरी म पैसा पनि नलिने, मेरो खातामा पनि नआउने, मैले साइन गरेर ऋणको लागि चाहिँ कुनै निवेदन पनि दिएको छैन, अनि मलाई के कारणले खालि कसैले भाउचर गऱ्यो भन्दैमा म ऋणको भागी हुन्छु भनेर सोध जवाब त्यो बोल्यो भने हामीले त्यसलाई कसरी गर्ने भन्ने त्यही त अप्ठ्यारो छ त। रवि लामिछाने के भन्नुहुन्छ भने मैले ऋण मागेको पनि छैन, त्यो ऋण मैले प्राप्त गरेको पनि छैन, काहीँ हस्ताक्षर गरेको पनि छैन, ल्याप्चे हानेको पनि छैन, काहीँ पनि हटाइदिनुहोस् रवि लामिछाने हटाइदिनु। म गान्धी पण्डित हो, मलाई कुनै मान्छेले रिसिटमा 5 करोड रुपियाँ मलाई दिएको तर मेरो खातामा आएको होइन, गान्धी पण्डित दुवा अरू अर्कैमा गयो तर नाम मेरो राखियो, अनि ए गान्धी पण्डित तिमी ऋणले तिरेको तिरेन तिमी तिर्न आऊ भनेर सहकारीले बोलायो भने म दोषी भएँ रहेछन्? म के भन्छु भने मैले ऋण लिएको होइन, मैले सिग्नेचर गरेको छैन, मैले केही क्वालिटी लिएको छैन, कसरी मेरो नाममा ऋण आउँछ? र तिमीले त्यहाँ थर्ड व्यक्तिले लेखेकै कारणले म दोषी हुने हो भनेर यदि भन्यो भने तपाईँ के भन्नुहुन्छ? अब यहीँनिर रविलाई बिर्सिनु, यहीँनिर प्रश्न सर, जस्तो जीवी राईको सहकारीबाट ऋण जाने रवि लामिछानेको नाममा आएको देखिने, भलै उनले त्यो स्वीकार गरेका छैनन्। नाममा आएको छ, आएको छ, उसको खातामा आएको छ, होइन उहाँले मेरो खातामा आएको छैन भन्नुभएको छ, तर कागजले के बोल्यो भने रवि लामिछानेको नाममा ऋण लगानी गरिएको छ, ती प्रमाणहरू बाहिर आए। अब रवि र जीवी यता टिभीको पार्टनर हुने, जस्तो यहीँनिर तपाईँले गान्धी पण्डित भन्नुभयो, रवि लामिछानेको ठाउँमा गान्धी पण्डितको नाम किन आएन त? दालमे कुस्खा लाए भन्ने कुरा त छ नि त यहाँनिर, अन्त रवि र जीवी यता पार्टनर हुने अनि रविकै नाममा चाहिँ ऋण लगानी भएको देखिने, उहाँले चाहिँ नि मलाई थाहा नै छैन मेरो नाममा कसरी ऋण आयो भनेर अचम्म प्रकट गर्नुभएको छ। करोड पैसा कसैको नाममा कसरी त्यतिकै दिन्छ र सर? भन्नुभयो रवि लामिछाने नाममा लगानी भयो भने कसरी? भन्नुभयो लगानी हुन्छ र निवेदन नदिकन, त्यस भए निवेदन चाहिने एउटा कसरी रिसिट लेखेर गान्धी पण्डितलाई पैसा दिएको हुँ भनेर यदि कुनै त्यहाँ क्रिएट गऱ्यो भने म 10 करोडको भागी हुन्छु, त्यति मात्र भन्नु मलाई कसैले लेखेँ एउटा कागज, मैले मेरो सिग्नेचर छैन निवेदन छैन भने मैले के गर्ने? अब तिर्न जाने हो त्यति भन्नुहोस्। मैले के भन्नु खोजेको भने हो यति भन्दै गर्दा रवि लामिछानेको छानबिन हुनुपर्छ, उसको देखिनुपर्छ, उसले मुखले बोले पनि कागजले देखियो भने त दोषी भन्छ। रवि लामिछाने आजको दिनमा बच्न पाउने कुरा आउँदैन, रवि लामिछाने जस्ता अरू मान्छे पनि बच्न पाउनु आउँदैन, दुधको दुध पानीको पानी त हुनुपर्छ। तर यति मात्र भने त्यसको लागि उसले ऋण लिएकै हुनैपर्छ, उसले निवेदन दिएकै हुनुपर्छ र त्यो ऋण उसको नाममा खातामा आएकै हुनैपर्छ। यदि यो चिज छैन भने अरू राख्ने उसलाई कानुनी रूपबाट है कानुनी रूपबाट तत्काल ऊ दोषी हो भनेर हामीले करार गर्न सकिएन। तर यति भन्दै गर्दाखेरि रवि लामिछाने फेरि चुपचाप लाएर बस्न सक्ने अवस्था पनि छैन। यहीँनिर प्रश्न अब रह्यो, ऊ नेता पनि हो, ऊ राजनीतिज्ञ पनि हो, जनताको प्रतिनिधित्व गरिरहेको व्यक्ति, उसको मोरालिटी अरूकोभन्दा हाई हुनुपर्छ, उसको नैतिकताको लेभल अरूभन्दा बढी हुन त सबैको हुनुपर्छ तर राजनेताको बढी हुनुपर्छ। त्यसैले यो सन्दर्भमा उसले राजीनामा दिने कि नदिने पद छोडेर यस्तो यो अनुसन्धानलाई चाहिँ माग र प्रस्तुत गर्ने कि नगर्ने भन्दा उसले मेरो दृष्टिकोणबाट उसले मार्ग प्रशस्त गरे हुन्छ। तर एउटा सर्त छ मेरो,
यो रवि लामिछानेलाई राजीनामा गराउने या मार्ग प्रस्ताव गर्ने भनेको नाम सहकारीको यति मात्रै नै दसौँ सहकारीले डुबेका छन्। त्यो सहकारीको समग्र रूपबाट समाधान गर्न सरकार तयार हुनको छ कि छैन, या रमेश साङ्जा राजीनामा दिने भनेको राजनीतिक ठुल राजनीतिमालाई दिलाएर राजनीति अस्तित्व ल्याएर फेरि सरकार गिराउने हो कि होइन, त्योसित यदि जोडिएको छैन, जोडिएको छ भने राजनीतिमा दिनुपर्ने अवस्था पनि राजनीतिक रूपबाट आउँदैन। होइन, अनुसन्धान गर्ने ठाउँ छ, नैतिकताको कुरा गरिन्छ भने उसले राजनीतिमा गर्ने साथै एउटा हाई लेभलको सबै पार्टी बसेर एक महिना दुई वर्ष समस्या समाधान गर्ने कुराले लाखौँ सहकारीमा डिपोजिट गर्ने चाहिँ डिपोजिट गर्दाको पैसा फिर्ता गर्ने उद्देश्यलाई केही अंश गर्छ उसले राजनीतिमा दिनुपर्ने कुरा आउँछ भन्ने मात्रै कुरा। त्यसैले यो कानुनी पक्ष र राजनीतिक पक्ष दुईवटा फरक हुन्। अहिले कानुनी पक्षमा आरोप लगाइसकेपछि नि कानुनबाट तत्कालै उसले कानुनी दृष्टिकोणबाट त राजीनामा दिएर हिँड्नुपर्ने अवस्था होइन, तर ऊ विभिन्न घटनाक्रमबाट जनताको आँखामा शङ्काको घेरामा आइसकेको अवस्था र भोलि उसले चाहिँ यस्तो चाहिँ योभन्दा अगाडि पनि रामशरण मत कति मान्छेले राजीनामा दिएर गएको अवस्था हुनाले उनले मार्ग प्रस्तुत गर्दाखेरि राम्रो हुन्छ, नगर्दा चाहिँ शङ्काको घेरामा आउँछन्। तर यति भन्दै गर्दा फेरि म केही कुरा पनि तपाईँको श्रोतालाई जानकारी दिन्छु भने आजको दिनमा रामी साइन्सनी त्यहाँ बसेको कारणले सहकारीका धेरै समस्या अनुसन्धान गर्न रोकिएको पनि होइन, रोकिएको छैन, बरु अनुसन्धान अगाडि नबढेको आफ्नो ठाउँ होला। भोलि उनले राजीनामा गर्दैमा कुनै मेकानिजम भएन र एउटा कमिटमेन्ट भएन भने उनले राजीनामा दिएर जाँदैमा सहकारीका जम्मै समस्या भोलि नै सल्भ हुन्छ भन्ने पनि होइन। त्यसैले यस्तो हचुवा भरले नजाउँ। राजीनामा दिने गर्ने कुरामा म गलत र ठिक मैले बोलेको छैन, मैले कानुनी पाठक मात्रै रिलेसन म रवि लामिछानेको लयर पनि होइन। यहाँ मलाई धेरै ठाउँमा के भयो भने मैले इन्टरभ्यू दिँदा तपाईँ त गान्धीजी तपाईँ जस्तो मान्छे त रवि लामिछानेको पक्षमा बोलिदिनु भयो या कोही चाहिँ विपक्षमा बोलिदिए भने आउँछ, मैले रवि लामिछानेको पक्ष पनि होइन विपक्ष पनि, कानुन रुल अफ ल हुने ठाउँमा कानुनले गरेको कुरा र राजनीतिक रूपबाट नैतिक रूपबाट के हुन्छ र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको के हो, द्वन्द्व आन्तरिक द्वन्द्व भनेको के भने जीबी राईले जे काम गरेको छ ऊ गोर्खा मिडियाको पनि अध्यक्ष विभिन्न सहकारीको अध्यक्ष र उसैकै माध्यमबाट पैसा आएको छ भने पहिलो दोषी यहाँ त यदि अब रवि लामिछानेलाई कारवाही गर्ने हो भने पनि ऊ सहकारी ऐनअनुसार होइन कम्पनी ल अनुसारको कारवाही गर्छ। खालि अहिले सवाल चाहिँ गृहमन्त्रीको कुर्सीमा बसेर छानबिन हुनसक्छ कि सक्दैन उहाँमाथि अथवा अरूमाथि पनि उहाँ जोडिएको कारणले भन्ने मात्र विषय हो, एकदम छ। अब यसले एउटा चाहिँ नर्मल रूपबाट सबैले भन्ने नै त्यही हो, गृहमन्त्री भइसकेपछि उसको प्रभाव पुलिसमा हुन्छ, उत्तिको प्रमुख हो, सिआइबीमा हुन्छ, सबै ठाउँमा सरकारमै बसेपछि अख्तियारमा पनि हुन्छ। यदि त्यो भन्नेको राम्रो त्यो हुँदैन हो भने चाहिँ त्यो हट्नुपर्छ, तर हामी त्यसले त्यो भन्दै गर्दा हामी के पनि भनिरहेको छौँ थाहा छ, त्यसले के भन्छ भने नेपालको प्रहरी त स्वतन्त्र त छैन, नेपालको निकायहरू पनि स्वतन्त्र छैन, जे मन्त्रीले भन्यो जसले भन्यो त्यही अनुसार गर्छ भन्नुको अर्थ निष्पक्ष छैन। भोलि रवि लामिछानेलाई हटाएर रवि लामिछानेको पार्टीको अर्को मान्छे ल्यायो भने पनि त निष्पक्ष हुने भएन नि, समस्या सल्भ हुने भयो त, किनभने ऊ त सरकारमा छ। अर्को आयो भने त उसले बजेट रविको कारवाही नगर भन्छ, या अर्को अर्थ दिउँ रविको पार्टीलाई दिएन, अर्को कुनै एउटा पार्टीलाई गृहमन्त्री दियो जो रवि लामिछानेको भयङ्कर विरोधी थियो, त्यही भए अब अनावश्यक रूपबाट पनि बढी कारवाही बढ्ने भयो नि त, किनभने बस्दाखेरि रोक्छ भने हटायो भने त दुरुपयोग भनेपछि सरकारको निकायको एउटा चाहिँ यो टुलको रूपबाट खेलाउनुको रूपबाट पुलिस हो, यदि त्यो हो भने यो देश त खतरा भयो नि त, तपाईँ हामी त स्वतन्त्र छैन नि त, आज तपाईँ हामी किन बाँचिया रहेछौँ थाहा छ, पुलिस स्वतन्त्र भएर होइन, उनी निष्पक्ष भएर होइन, सरकार या मन्त्रीले यो मान्छेलाई शिवजीलाई कारवाही नगर गान्धी पण्डितले कारवाही नगर भनेर पो बचाएर रहेछु त, हामी त्यस्तो भाष्य नभनौँ। आज त्यो भन्न खोजियो भने गृहमन्त्रीलाई हटाउने कुरा राम्रो हो, तर त्यो भन्दै गर्दा हामीले केही कुरा पनि स्वीकार गर्नु पऱ्यो भने मन्त्री यो नि पुलिस निकाय अनुसन्धान निकाय कुनै पनि स्वतन्त्र छैनन्, ती अर्काले भने अराय गराएका चिज गर्ने हुनाले त्यस्तो हुनाले त्यो अराय गराए मान्ने संस्था भएको हुनाले रविलाई नेटवर्क भने हो नि त, नत्र अमेरिका बेलायत कोरियामा सिटिङ राष्ट्रपतिलाई मुद्दा चलाएर जेल पठाएको पनि अवस्था छ, तर नेपालमा नहोला। त्यसै हुनाले अब हामी के बुझौँ भने आजको दिनमा प्रहरी निष्पक्ष हुन सक्दैनन्। त्यसो भने त त्योभन्दा माथि त प्रधानमन्त्री होला नि त, भनेपछि प्रधानमन्त्री त यति धेरै पावरफुल चाहिँ उसले त कुनै पनि कारवाही यहाँ प्रधानमन्त्री भइन्छ कारवाही खै केही हुने नछन् नि भयो, कुनै कुरामा चाहिँ प्रधानमन्त्रीसँग जोडेर यदि चाहिँ इस्यु उठ्छ भने प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ होइन त,
किनभने जसको ठाउँमा निस्किनु ऊ त सरकारमा छ, सरकारमा बसेको मान्छेको जसको पनि कुनै प्रश्न उठ्छ भने त्यो मान्छेको प्रभाव पर्छ। जस्तो कृषि मन्त्रालयमा कुनै विवाद उठ्यो भने र कहीँ उठ्यो भने कृषि मन्त्रीले राजीनामा दिने, यो गर्दै जाने, अनि समिति गठन गर्ने भनेको कुराले यो कुराले चाहिँ मैले रवि लामिछानेले राजीनामा दिनुपर्छ भने होइन, रवि लामिछानेलाई राजीनामा दिनुपर्ने आधार देखाएको चाहिँ पुलिस निष्पक्ष छैनन् यहाँको निष्पक्ष छ, यो बडो खतरनाक चिज हो, त्यस्तो भाषामा नभनौँ। तर यति भन्दै गर्दा रवि लामि बस भने केही होइन, उसले राजीनामा दियोस् मेरो चाहना छ, तर राजीनामा दिँदाखेरि राष्ट्र सबै पोलिटिकल पार्टीलाई म के भन्ने भन्न चाहन्छु भने प्लिज तपाईँ राजनीतिको राम्रो राजनीति गर्नु चाहिँ सहकारी ठुलो समस्या हो, यो समस्यालाई अहिले पनि हिजो जुन बेलामा केस के अरे एउटा थियो नि उसले चाहिँ यो इम्पिरियल भन्थ्यो नि एउटा चाहिँ मान्छे जेलमा परेर छुट्यो नि सहकारी के नाम के अरे त्यो एकजना मैले बिर्सेँ सुधीर बस्नेत, त्यो बेला आजभन्दा 4-5 वर्ष अगाडि ठुलो समस्या भएको थियो नि, त्यो बेला त उठा किन पोलिटिकल पार्टीले गरेनन्, जब यो समस्या आउँछ भन्दाखेरि त्यही बेलामा हेर्न सकिन्थ्यो त्यो पनि गरिनँ। बिचमा सहकारीमा यस्तै समस्या आउँछ, सहकारीको काम कार्यमा कुनै सुपरभिजन नियन्त्रण छैन, दुरुपयोग हुनसक्छ भनेर आजभन्दा 6-7 वर्ष अगाडि सहकारी ऐनमा संशोधन गर्नलाई बिल पार्लियामेन्टमा पेस गरियो। पार्लियामेन्टमा बिल पेस गर्दाखेरि यही समानुपातिकमा पैसा दिएर आफ्नो पहुँच गरेर मनोनित भएका केही इन्ट्रेस्ट ग्रुपले सहकारी जहाँ ती इन्ट्रेस्ट ग्रुप सहकारी पनि आफ्नो पकडमा थिए, ती व्यक्ति त्यहाँ चाहिँ स्वार्थ भएका व्यक्ति त्यहाँ बसेर सहकारीमा अब राष्ट्र ब्याङ्क अन्तर्गत ल्याउँ, इनोसेन्ट व्यक्तिको हिनामिना हुन्छ, यो नियन्त्रण भएन, ब्रेक नभएको गाडी यस्तो भयो राखौँ भनेर जब चाहिँ त्यसलाई नियन्त्रण सुपर राष्ट्र ब्याङ्ककै अन्तर्गत ल्याउन खोजेको थियो, यी व्यक्तिले ठुलो विरोध गरेर होइन सहकारी भनेको स्वतन्त्र रूपबाट गाउँमा चल्ने एउटा चाहिँ निष्पक्ष संस्था हो, यसलाई नियन्त्रण राख्नु एउटा स्वतन्त्र रूपमा काम गर्नु दिन्छ भने त्यो ऐनलाई संशोधन गरिदिएन। ती बेलामा यी सबै पोलिटिकल पार्टी दोषी होइन त, आजको दुर्घटना हुनुमा त्यो ऐन संशोधन नभएको कारण रहेछ नि त, र त्यो बेलामा गर्दाखेरि त्यसैले यो सहकारीसित पोलिटिकल पार्टीको इन्ट्रेस्ट स्वार्थ बाजिएको छ, यी स्वार्थ हजुरलाई लागेको छ यो अलिकति राजनीतिकरण बढी भएको छ यसमा, मान्छे भिक्टिम पनि छन् सहकारीमा, ठुलो समस्या पनि छ, तर ठ्याक्कै रविलाई टार्गेट गरेर यो गरिनुको पछाडिको राजनीति कारण छ। अब म त्यति पनि भनि जस्तो देखिन्छ, यसो देखिन्छ रवि लामिछाने राजीनामा गर्दाखेरि मैले के चाहेको थिएँ भने रोड म्याप सँगसँगै हेर रवि लामिछाने हट, हाम्रो उद्देश्य तिमीलाई राजनीति गर्न खोजेको होइन, हामीले यो गरौँ त सहकारी ठुलो समस्या भनेर कोही आए एक मात्रै रवि लामिछाने राजीनामा दियो, राजीनामा दिने कुन अर्थमा, कानुनी अर्थमा मैले भनिसकेँ त्यति शैलीसित रवि लामिछाने कोही पनि मान्छेलाई आरोप लगाउँदै त्यसै छोड्ने होइन। नैतिकताको कुरा गर्दाखेरि चाहिँ रवि लामिछानेलाई कति नैतिकता पालन गर्नुपर्ने हो, र त्यो नैतिकताको चाहिँ पाठ सिकाउने अरू पक्षहरूले पनि कतिको नैतिकता मान्नुपर्ने हो। नैतिक राज्य रवि लामिछानेको समस्या त आज क्रिएट भएको थिएन, ऊ गृहमन्त्री नहुँदाखेरि जो मान्छे सत्तामा हिजो थियो उनलाई कसले रोकेको थियो रवि लामिछाने कारवाही गर्न, कसले रोकेको थियो होइन, समस्या त अस्तिदेखि उजागर भयो, किन भएन भन्दाखेरि आफू बसिन्जेल केही फरक परेन गरिएन, जबकि रवि लामिछाने त सत्तामा सरकार पनि थिएन, त्यसैले यी कुरा आउँछ। हुन त मैले भन्दै गर्दामा रवि लामिछाने ठिक छ भन्न खोजेको होइन, प्रतिपक्षले उठाउने कुरा पनि स्वाभाविक हो, तर प्रतिपक्षले गरेको कुरा चाहिँ यस्ता कुरा चाहिँ उठाउनु उनको धर्म पनि हो, तर यति भन्दै गर्दा अलिक प्रतिपक्ष सरकार नभनौँ समस्या कहाँनिर आयो भने आज इस्यु रवि लामिछाने मात्रै ताकिएन कि, रवि लामिछानेले राजीनामा नदिँदाखेरि दुईवटा अर्को पार्टी त देखियो नि त, रवि जुन सरकारमा बसेका छन् त्यसमा भएको प्रचण्डजी प्रधानमन्त्री र केपी शर्मा ओली त यो घटनाक्रमले चाहिँ उनी दोषी छैन, दोषी छैनन्, उनी देखिँदैन, त्यसैले उनी राजीनामा गर्नु हुँदैन भनेर दुइटा त बोल्दिए नि। अब यो राजीनामा कुरा केवल के रवि लामिछानेसित जोडिएको मात्र हो र, यो गठबन्धन सरकारसित जोडिएको कुरा भएन, प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ भ्यालु छैन र, उहाँले के कुराहरू भन्नुभयो र भोलि यदि गलत मान्छेलाई समर्थन गरेर रवि लामिछाने कुनै हिसाबले राजीनामा दियो भने त के त्यो नैतिकताको चाहिँ तारो त केपी शर्माजीलाई या प्रचण्डजीलाई जाला नि त, तिमीले जसलाई बचाउ गरेर त्यो मान्छे त आफैले स्वीकार गरेर छोडेर गयो हो, तिमीले राजीनामा दिनु पर्दैन, तिमीले हिजो समर्थन गरेर भनिदिनु के भन्नु, यी यावत कुरा चाहिँ यसले राजनीति नआउने भन्दा भन्दै पनि राजनीति कहीँ तानिन्छन्। तर यति भन्दै गर्दा रवि लामिछाने दोषी छ भने ऊ कारवाहीबाट भाग्नु मिल्दैन, निर्दोष यदि छ भने ऊ दोषीको नाममा चाहिँ राजनीति रूपमा चाहिँ तुरन्त दोषी करार पनि गर्नु मिल्दैन, रवि लामिछाने मात्र होइन हामी चाहिँ सबैलाई हुनु मिल्दैन भनेको। तर यति भन्दै गर्दा म आज पनि अन्तमा मान्छेले यो दिँदाखेरि
तपाईँले आजको दिनमा रवि लामिछाने चाहिँ स्वतन्त्र पार्टीको नेता पनि त हो नि, उसै ऊ बाहेक अरू पनि योग्य नेताहरू छन् त, उनीहरूलाई पनि बरु हुन्छ भने उनले जुन गरेको छ नैतिकको आधारबाट मिल्छ र उनले सहकार्य गर्ने जुन पार्टी छ उनीसित गठबन्धन गर्ने पार्टीसित सहमत गरेर उनले राजीनामा दिँदा पनि हुन्छ।